साथीहरु आफ्नो ब्याङ्कबाट आफ्नो ब्याङ्क एकाउन्टबाट आफ्नो इसेवा एकाउन्टमा पैसालाई कसरी पैसा लोड गर्न सकिन्छ म तपाईलाई आजको यस भिडियो मार्फत सिकाउने छु हाम्रो भिडियोलाई अन्तिम सम्म हेर्नु होला र तपाईले यदि आफ्नो इसेवा खातामा आफ्नो ब्याङ्कलाई आफ्नो ब्याङ्क एकाउन्ट लिंक गर्नु भएको छैन भने तपाईले लिंक गर्नु होला तपाईलाई काम गर्न सजिलो हुन्छ र तपाईले हैन यसरी इसेवा ओपन गरिसकेपछि तपाई हैन लोड मनी भनेर भनिएको छ फर्स्ट अप्सनमा यसमा क्लिक गर्नु होला त्यसपछि तपाईले यदि तपाईले आफ्नो ब्याङ्क एकाउन्ट आफ्नो इसेवा एकाउन्टमा लिंक गरिसक्नु भएको छ भने यसरी तपाईको माथि डाइरेक्ट ब्याङ्क एकाउन्ट देखाइहाल्छ तपाईले हैन के गर्न पर्छ सिधै लोडमा यहाँ क्लिक गर्दा हुन्छ यदि त्यो गर्नु लोड गर्नु भएको ब्याङ्क एकाउन्टलाई इसेवा एकाउन्टमा लिंक गर्नु भएको छैन भने तपाई यहाँ मोबाइल ब्याङ्किङ चुज गरेर पनि यहाँबाट पनि गर्न सक्नुहुन्छ र हैन लोडमा क्लिक गर्नुस् मैले अलरेडी ब्याङ्क एकाउन्ट लिंक गरिसकेको छु यदि तपाई पनि ब्याङ्क एकाउन्ट इसेवा एकाउन्टमा ब्याङ्क एकाउन्टलाई लिंक गर्न चाहनुहुन्छ भने माथि आइकनमा भिडियो आएको छ तपाई त्यसमा पनि क्लिक गरेर त्यो भिडियो हेरेर पनि गर्न सक्नुहुन्छ र यहाँनेर यस्तो लोडमा क्लिक गरिसकेपछि तपाईको यहाँनेर अमाउन्टको अप्सन आइराको छ मैले तपाईले कति गर्नुहुन्छ मैले यहाँनेर 2000 रुपैयाँ गरे त्यसपछि तपाईले यहाँनेर यो सिलेक्टमा कुनै पनि सिलेक्ट गर्नुस् त्यसपछि मैले यहाँमा चेकमा क्लिक गरे र मैले यहाँनेर लोड फन्डमा क्लिक गरे मैले आफ्नो यहाँनेर पासवर्ड दिए थ्याङ्क यू ओके तपाईले देख्न सक्नुहुन्छ यहाँनेर अगाडि मेरो 6600 थियो अहिले यहाँनेर 2000 रुपैयाँ आइसकेको छ तपाईले यसरी आफ्नो स्टेटमेन्टमा गएर पनि हेर्न सक्नुहुन्छ यहाँ त लास्ट अप्सनमा दिएको छ लास्टको सेकेन्ड अप्सनमा होमको साइडमा स्टेटमेन्ट भएको क्लिक गर्नु होला मेरो ब्याङ्कबाट पनि ब्यालेन्स घटेको मेसेज आइसकेको छ तपाईले देख्न सक्नुहुन्छ मेरो स्टेटमेन्टमा हेरेर 2000 रुपैयाँ हेरेर मेरो इसेवा खातामा आइसकेको छ र त्यो भन्दा अगाडि मसँग 604 रुपैयाँ थियो यसरी तपाईले आफ्नो इसेवामा आफ्नो ब्याङ्कबाट आफैले लोड गर्न सक्नुहुन्छ हस्त साथीहरु हाम्रो भिडियो मन पर्यो हाम्रो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला आगामी दिनहरुमा यस्तै खालका टिप्सहरु हेर्नको लागि हाम्रो नजिकको बेल आइकनलाई थिची अल नोटिफिकेसन अन गर्न पनि नबिर्सिनु होला